भारतीय विदेश मन्त्री भन्छन् बुद्ध महान भारतीय हुन्। भारतीय विदेश मन्त्री एस जयशंकरले गौतम बुद्ध भारतमा जन्मिएको दावी गरेका छन्। शनिबार आयोजित एक भर्चुअल सम्मेलनमा जयशंकरले गौतम बुद्ध भारतीय भएको बताएका थिए। हामीले महान भारतीय भनेर चिने गौतम बुद्ध र महात्मा गान्धीलाई हो, भारतीय विदेश मन्त्री जयशंकरले भने। हामीलाई मात्र होइन, यी दुईलाई विश्वले नै महान भारतीयका रूपमा चिन्छन्। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत बुद्ध भारतमा जन्मिएको अभिव्यक्ति दिएका थिए। त्यसको नेपालमा तीव्र विरोध भएको थियो। नेपाल भ्रमणमा आएको बेला भने सांसदलाई सम्बोधन गर्दै मोदीले नेपाल बुद्ध भूमि भएको बताएका थिए। तर 2 वर्ष अघि संयुक्त राष्ट्र सङ्घको महासभामा मोदीले भारतले विश्वलाई बुद्ध दिएको बताएका थिए। गौतम बुद्धको जन्म कपिलवस्तुको शाक्य परिवारमा राजा शुद्धोधन र रानी मायादेवीका पुत्रका रूपमा लुम्बिनीमा भएको इतिहासमा पढ्न पाइन्छ। रानी मायादेवी कपिलवस्तुबाट माइती देवदह जाने क्रममा लुम्बिनी वाटिकामा गौतम बुद्धको जन्म भएको थियो। तर नेपालमा जन्मिएका गौतम बुद्धलाई कतिपय भारतीयहरूले भारतमा जन्मिएको दावी गर्दै आएका छन्। बुद्ध भारतमा जन्मिएको भनेर देखाउन भारतले नक्कली कपिलवस्तु समेत बनाएको छ। संसारलाई थाहा छ कपिलवस्तु गौतम बुद्धको जन्मस्थल हो, जुन नेपालमा पर्छ। कपिलवस्तु नेपालका 75 जिल्ला मध्ये एक भएकाले यो नेपालको आफ्नै ब्रान्ड पनि हो। तर भारतले आफ्नै भूमिमा गौतम बुद्धका पिताको दरबार रहेको दावी गर्दै कपिलवस्तुको नाम दुरुपयोग गर्दा पनि नेपाल सरकार अहिलेसम्म मौन छ। भारतले कपिलवस्तुको नाम दुरुपयोग गरेकामा लुम्बिनी विकास कोषका अधिकारी एवं पुरातत्वविदहरू सन्तुष्ट छैनन्। यसैबीच भारतले लुम्बिनी र कपिलवस्तुको गरिमालाई आफ्नो मुलुकतिर तान्नका लागि के गरिरहेको छ त हामी आज यस रिपोर्टमा लिएर आएका छौँ। कृपया यदि हजुरले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। साथै यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भारतले आफ्नो भूमिमा बनाएको सङ्ग्रहालयको नाम नै कपिलवस्तु सङ्ग्रहालय राखेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभाको चुनावका बेलामा समेत बुद्धको जन्म बिहारमा भएको बताएका थिए। नेपालमा आएका बेला बुद्ध जन्मेको देश भने पनि मोदीले युरोप भ्रमणमा बुद्धबारे विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। यसै क्रममा भारत सरकारले लुम्बिनी नजिकै आफ्नो भूभाग धमाधम नक्कली कपिलवस्तु बनाएर बुद्ध भारतमा जन्मिएको प्रमाणित गर्न खोजिएको छ। भारतीयहरूले बुद्धको अष्टधातु समेत आफ्नै भूमिमा फेला परेको भन्दै कपिलवस्तु सङ्ग्रहालयमा अष्टधातुका घडा समेत राखेको छ। जबकि नेपालका पुरातत्वविदहरू बुद्धको अष्टधातु भारतमा नभई नवलपरासीको रामग्राममा रहेको बताउँछन्। भारत सरकारले संसारभरिका पर्यटनलाई आफ्नो देशमा तान्न रणनीति अनुरूप भारतमा नक्कली कपिलवस्तु बनाएको लुम्बिनी विकास कोषका अधिकारीहरूको गुनासो छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी तिलौरा कोटाउने पर्यटनलाई आफ्नो देशतिर तान्न भारतीय रणनीति धमाधम कार्यन्वयनमा आइरहेको छ। भारतको सिद्धार्थनगर जिल्ला स्थित पिपरा आवामा एउटा स्तूपा छ, जहाँ बुद्धको अष्टधातु फेला परेको भारतीयको दावी छ। त्यहाँ गौतम बुद्ध भिक्षुरीहरूको आवास गृह समेत छ। सो स्थानमा भन्दा करिब 1 किलोमिटर अगाडि बुद्धका बुबा शुद्धोधनको नक्कली दरबार खडा गरिएको छ। सो स्थानलाई बगैँचाका रूपमा सजाइएको छ। स्तूपाको पूर्वतर्फ निर्गोदाम विहार गौतम बुद्ध बौद्धिक भिक्षुहरू बस्ने आवास गृह देखिन्छ भने स्तूपाको पश्चिमतर्फ महाप्रजापति गौतम बुद्ध विहार बौद्ध भिक्षुरीहरू बस्ने आवास गृह छ। यस्तै स्तूपाको उत्तरतर्फ गौतम बुद्धले सर्वसाधारणलाई उपदेश दिने भवन रहेको बताइन्छ भने दक्षिणतर्फ बुद्धले ध्यान गर्ने भवन रहेको बताइएको छ। उक्त स्थानमा घुमफिर गर्नका लागि विभिन्न मुलुकबाट पर्यटनहरू आउने गरेका छन्। चीन, श्रीलङ्का, थाइल्यान्ड लगायतका देशबाट पर्यटकहरू आउने गरेको भारतीय बताउँछन्। स्तूपाभित्र 3वटा भाँडामा बुद्धको अष्टधातु राखिएको बताइएको छ। 3 मध्ये एउटा भाँडाको अष्टधातु भारतको कोलकाता लगेर राखिएको छ र बाँकी 2 भाँडामा रहेका अष्टधातु पूजापाठ गर्नका लागि स्तूपाभित्रै राखिएको स्तूपा नजिकै भेटिएका एक बौद्ध भिक्षुले र्यापिड खबरलाई बताए।
उक्त बुद्धको अष्टधातु फेला परेको स्थानमा जानु अघि नै मुख्य गेटमा ठूलो अक्षरमा कपिलवस्तु लेखेर राखिएको छ। तर उक्त स्थानको बजार क्षेत्रमा भने सो स्थानको नाम कपिलवस्तु हो भनेर कतै उल्लेख छैन। करिब 20 मिटर तलतिर रहेको भारतीय प्रहरी चौकीमा समेत अली गबडा प्रहरी चौकी लेखिएको छ भने माथितिर पिपरा हावा भन्ने स्थान रहेको छ। प्राचीन कपिलवस्तु राज्यको सीमा भन्दा पूर्वतर्फ रूपन्देहीको रोहिणी नदीसम्म थियो भने पश्चिमतर्फ बालुवाङ स्थित राप्ती नदीसम्म रहेको थियो। यस्तै उत्तरतर्फ रूपन्देहीको चुरे इलाकासम्म थियो भने दक्षिणको पावा कुशीनगरसम्म फैलिएको थियो। हुन त भारतको पिपरा हावा नामक स्थान प्राचीन कपिलवस्तु राज्यको सीमा क्षेत्रभित्रै पर्थ्यो। तर प्राचीन कपिलवस्तुको राजधानी भने नेपालको तिलौरा कोटमै रहेको अर्थात् बुद्धका बुबाको दरबार पनि नेपालको कपिलवस्तु जिल्लाकै तिलौरा कोटमै रहेको विभिन्न अध्ययन अनुसन्धानबाट पुष्टि भएकोले लुम्बिनी विकास कोषका पुरातत्वविद कृष्ण केसीले बताए। भारतको पिपरा हावामा रहेको दरबार हेर्दा दरबारमा हुने पूर्वाधारहरू प्रशासनिक सैनिक लगायतका भवन नै छैनन् भन्दै पुरातत्वविद केसीले भने। भारतले बुद्धका बुबाको दरबार आफ्नो देशमा रहेको जति दाबी गरे पनि बुद्धका बुबाको दरबार नेपालको कपिलवस्तु जिल्लास्थित तिलौरा कोटमा रहेको विभिन्न अध्ययन अनुसन्धानबाट पुष्टि भइसकेको छ। केसीले भने सन् 1975मा भारतीय पुरातत्वविद केएम श्रीवास्तवले धर्मदूत पत्रिकामा लास्ट सिटी अफ कपिलवस्तु फाउन्ड भनेर एक आलेख लेखेका थिए। तर सन् 1889मा भारतकै पुरातत्वविद पीसी मुखर्जीले प्राचीन कपिलवस्तुको राजधानी नेपालकै तिलौरा कोटमा रहेको रिपोर्ट प्रस्तुत गरिसकेका थिए। गौतम बुद्धका बुबाको दरबार भारतको सिद्धार्थनगर जिल्ला स्थित पिपरा हावामा रहेको अर्थात् नक्कली कपिलवस्तुमा रहेको भन्दै भारत सरकारले लुम्बिनी तिलौरा कोट आउने पर्यटनलाई भ्रममा पार्न खोजेको लुम्बिनी विकास कोषका कार्यवाहक उपाध्यक्ष ओम प्रकाश अर्यालले बताउँछन्। गौतम बुद्धले भारतमा ज्ञान प्राप्त गरेका हुन्। उनको मृत्यु पनि भारतमै भएको हो। बुद्धसँग सम्बन्धित कतिपय पुरातात्विक वस्तुहरू भारतमा पनि छन्, यो हामी इमान्दारितापूर्वक भन्छौँ, लुम्बिनी विकास कोषका कार्यवाहक उपाध्यक्ष अर्यालले भने। तर गौतम बुद्ध जन्मिएको लुम्बिनीमै हो। उहाँका बुबाको दरबार कपिलवस्तुको तिलौरा कोटमै हो। यो सबै दिउँसोको घामझै छर्लङ्ग छ। तर भारतले केटाकेटी पारामा कपिलवस्तुको नाम दुरुपयोग गरेर भ्रम फैलाउन खोजिरहेको छ। भारतले पिपरा हावामा गौतम बुद्धको अष्टधातु समेत रहेको दावी गरे पनि कोषका कार्यवाहक उपाध्यक्ष अर्यालले त्यसलाई अस्वीकार गरे। उनले गौतम बुद्धको अष्टधातु नवलपरासी जिल्लाको रामग्राममा रहेको विभिन्न अध्ययन अनुसन्धानबाट पुष्टि भइसकेको बताए। गौतम बुद्ध नेपालमा जन्मिएको बारे भारतले राम्ररी बुझेको छ, अर्यालले भने। तैपनि भारतले गौतम बुद्ध आफ्नै देशमा जन्मिएको भनेर भ्रम पार्न कपिलवस्तु आफ्नै देशमा बनाउन प्रयत्न गरेको हो। कपिलवस्तुको तिलौरा कोटमा रहेको गौतम बुद्धको बुबाको दरबार युनेस्कोले समेत उत्खनन गर्दा तिलौरा कोटमै रहेको पुष्टि भइसकेको अर्यालले बताए। जालसाजीपूर्ण तवरले टिस्टादेखि काँगडासम्मको नेपालको लाखौँ वर्ग किलोमिटर भूभागमा कब्जा जमाएको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मात्र होइन, कालापानी भन्दा अझै वरपर हजारौँ हेक्टर नेपाली भूभाग फेरि अतिक्रमण गर्न थालेको इन्डियाले भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? अझै अत्याचार गर्ने, आतंक मचाउने, भूमि अतिक्रमण गर्ने अनि नेपालले बारम्बार वार्ताको आह्वान गर्दा समेत उल्टै कानमा तेल हालेर बस्ने इन्डियाले आफ्नो भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? रातारात सीमा स्तम्भहरू उखालेर सिमाना सार्दै नेपाली बस्तीहरू इन्डियामा गाभ्ने अपराधमा संलग्न रहेर वर्षौंदेखि अत्याचार गर्दै आइरहेको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? कानुन र सन्धि मिचेर हरेक वर्ष नेपालीलाई डुबाएर यस्तो अपराध गर्दा पनि इन्डियाले किन माफी माग्न नपर्ने? नक्सा, तथ्य र भोग चलनका हिसाबमा स्पष्ट रूपमा नेपाली भूभाग भनेर प्रमाणित भएको सन्दकपुर लगायतका हजारौं स्थानमा आतंककारी शैलीमा कब्जा गर्दै नेपाल विरुद्ध अभिव्यक्ति दिने इन्डियाले किन नेपालसँग माफी माग्न नपर्ने?
कुनै विवाद नभएको छर्लङ्ग हुने गरी प्रमाणित भएको कुरा नेपालका गौतम बुद्धलाई भारतमा जन्मिएको भन्दै अनगिन्ती पटक अन्तर्राष्ट्रिय मञ्चमा भ्रम फैलाउँदा समेत इन्डियाले किन माफी माग्न नपर्ने? यति मात्र होइन, बच्चाहरूलाई समेत भारतकै भनेर पठन पाठन गराउँदा समेत किन नेपालसँग माफी माग्न नपर्ने? Who are the two greatest Indians ever that you can remember? I would say one is Gautam Buddha and the other is Mahatma Gandhi. Not just greatest Indians that you and I as Indians remember, but greatest Indians of the world remembers. So I would say the word order would be well served by. So I would actually, whether it is a soft power affirmative to your question, or whether it's a very practical affirmative that it is on the basis of ethics that order is built on, I would argue that is the case. And a lot of our big debates are also that, finally at the end of the day, we look at the rulers we admire, over history. We attribute to them some value of, justness. They may not, you don't always say we don't think strength alone is virtue. And I think we are better off with it. When we've taken delegations from CI to different countries,